हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइटी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9को कम्पलसरी म्याथमेटिक्सको आज 104th सिरिजमा छौँ है। 104th हो नि है, 104th सिरिजमा छौँ र मैले तपाईँहरूलाई मेन्सुरेसन भन्ने च्याप्टर पढाइरहेको छु। यसमा हामीले अहिले एरिया एन्ड पेरिमिटर पढिरहेको छौँ है। ल अनि त्यस पछाडि हामीले योभन्दा अगाडि चाहिँ क्वेसन नम्बर 1 2 3 4 5 सम्म सक्यौँ। अब हामी क्वेसन नम्बर 6 देखि फेरि पनि सुरु गर्छौँ है। ल सुरु गर्नुहोस् क्वेसन नम्बर 6 देखि। यहाँ के भनेको छ, ए ह्यान्डकर्चिफ is 20 centimeter long and 18 centimeter broad. How much the breadth must be decreased to cover a surface of 324 centimeter square भनेर सोधेको छ है। ल पहिला सुरुमा यहाँ क्वेसन बुझौँ है। यहाँनिर के भन्दैछ भन्दा 20 सेन्टिमिटर लङ कुनै एउटा हामीसँग क्वेसनले के भनिरहेको छ भन्ने कुरा बुझ्नुहोस् है। ल यो 20 सेन्टिमिटर लङ र 18 सेन्टिमिटर ब्रेथ हो। 20 सेन्टिमिटर लङ एन्ड 18 सेन्टिमिटर ब्रोड। ठिक छ। हाउ मच ब्रेथ मस्ट बी डिक्रिज टु कभर यति एरिया भनेर भनेको छ है। पहिला सुरुमा एउटा कुनै ह्यान्डकर्चिफको एरिया यति रहेछ, यतिमा कति छ थाहा छैन। अब अर्कोचोटि के भनेको छ भन्दाखेरि यदि हामीलाई यसको एरिया चाहिँ नयाँ एरिया, यसको नयाँ एरिया भनेको चाहिँ 324 बनाउन मन छ भने 324 सेन्टिमिटर स्क्वायर एरिया बनाउन मन छ भने यो ब्रेथ जुन छ नि यो 18, यो 18लाई कतिले घटाउनुपर्छ, कतिले यसलाई अझै माथि सार्नुपर्छ भनेर सोधेको छ है। कति घटाउनुपर्छ भनेर सोधेको छ। यसको लागि हामीले के गर्छौँ भन्दाखेरि पहिला सुरुमा चाहिँ हामीले यस्तो गर्नु पर्यो। हेर्नुहोस् है, जस्तै यसलाई यतिलाई चाहिँ एकैछिनको लागि एक्स सम्झियौँ, यो एक्स सम्झियौँ है। यो एक्स हुन्छ भनेदेखि हामीले यसबाट के निकाल्न सकिन्छ त, एरिया थाहा छ, लेन्थ कन्स्ट्यान्ट नै छ भनेदेखि हामीले एक्सको भ्यालु पत्ता लगाउन सकिन्छ। एक्सको भ्यालु पत्ता लगाउन सकिन्छ, नयाँ ब्रेथ आइहाल्यो र पुरानो पनि हामीलाई थाहा छ ब्रेथ। त्यो भयो भने दुईवटा नयाँ र पुरानो थाहा छ भने त कतिको डिफ्रेन्स छ त थाहा पाउन सकिन्छ नि त। अनि यतिले घटाउनुपर्छ भनेर भन्न सकिन्छ है। ल हियर यहाँनिर के भइरहेको छ त, पहिला सुरुमा हामीलाई लेन्थ र ब्रेथ दिएको छ है। ओरिजिनल लेन्थ र ओरिजिनल ब्रेथ भनेर नाम दिउँ है तिनीहरूलाई। ल ओरिजिनल लेन्थ र ओरिजिनल ब्रेथ। ओरिजिनल लेन्थ एल इजिकल्स टु कति छ 20 सेन्टिमिटर अनि ओरिजिनल ब्रेथ बी भनेको चाहिँ के छ 18 सेन्टिमिटर छ। When breath is decreased to अब यसलाई एक्स भन्दा नि, यसलाई मैले एक्स भनिनँ, यसलाई बी ड्यास भने, बी ड्यास है। टु बी ड्यास फ्रम बी एरिया इज 324 सेन्टिमिटर स्क्वायर बट लेन्थ रिमेन्स कन्स्ट्यान्ट भनेको लेन्थमा केही हलचल आउँदैन, हाम्रो ब्रेथ मात्र घटाएको हो।
कन्स्ट्यान्ट देन के हुने भयो त अब यो हेर्दाखेरि देन न्यू एरिया इक्वल्स टु न्यू एरिया भनेको कति छ 324 सेन्टिमिटर स्क्वायर अर न्यू एरिया भनेको फेरि के हो एल ड्यास एल त त्यही नै भइहाल्यो कति भयो एल भनेको 20 सेन्टिमिटर टाइम्स बी ड्यास इज इक्वल्स टु 324 सेन्टिमिटर स्क्वायर अर बी ड्यास इज इक्वल्स टु 324 सेन्टिमिटर स्क्वायर बाई 20 सेन्टिमिटर यो भनेको कति आयो 324 डिभाइड बाई 20 भनेको आउने रहेछ 16.2 सेन्टिमिटर है अब के भन्न सकियो त हाम्रो यो 16.2 भयो भने यो 16.2 भयो भने चाहिँ एरिया कभर हुने रहेछ 16.2 भयो भने एरिया यति हुने रहेछ 18 देखि 16.2 पुऱ्यायो भने पछाडि हामीले के भन्न सक्ने भयौं त 18 देखि कहाँसम्म पुराको हो 18 सेन्टिमिटर देखि 16.2 सेन्टिमिटर if 80 centimeter breadth is decreased then the area covered is 324 centimeter square भनेर भन्न सकिन्छ अथवा यसलाई that is 1.8 centimeter यसलाई मिलाएर है that is if 1.8 centimeter breadth is decreased then the area covered is यो भनेर भन्न सकिन्छ है ल अब नेक्स्ट क्वेशन सल्भ गरौँ नेक्स्ट क्वेशन छ क्वेशन नम्बर यसैको क्वेशन नम्बर बी छ यसमा पनि क्वेशन त्यही छ है ए ह्यान्डकरचिफ is 25 centimeter long and 20 centimeter broad. Length must be decreased to cover a surface centimeter 400 ल यो सही क्वेशन यसमा चाहिँ के भनेको छ भन्दा हामीसँग कुनै एउटा ह्यान्करचिफ छ मानिलिउँ यो हाम्रो ह्यान्करचिफ भयो यस्तो खालको रेक्टेंगुलर छ भनेको छ नि त यो 25 सेन्टिमिटर लङ र यो 20 सेन्टिमिटर यस्तो छ है अब हामीले के गर्नुपर्ने छ त अब यहाँनेर चाहिँ अब यसमा हेर्नुस् है यसमा चाहिँ हामीले क्वेशनले सोधे अनुसार ब्रेथ कति घटायो भने चाहिँ यसको एरिया चाहिँ 400 हुन्छ भनेर भनेको छ ब्रेथ घटाउनु पर्ने रे अनि 400 हुन्छ रे बल्ल यसको लागि मैले ठ्याक्कै ऐकै जस्तरी नै सुरुमा गिवन ओरिजिनल लेन्थ एल भनेको कति छ 25 सेन्टिमिटर original breadth B भनेको 20 सेन्टिमिटर if B is changed to decrease to भनौं न एरिया would be कति हुन्छ 400 सेन्टिमिटर स्क्वायर देन हियर यहाँनेर के छ त न्यू एरिया भनेको के छ न्यू एरिया नयाँ एरिया भनेको छ 400 सेन्टिमिटर स्क्वायर अनि यो भनेको एल भनेको त कन्स्ट्यान्ट नै भयो त्यसपछि एल रिमेन्स कन्स्ट्यान्ट है कन्स्ट्यान्ट रिमेन्स कन्स्ट्यान्ट भनेको केही पनि हुँदैन एल को भ्यालु जे छ त्यही नै हुन्छ भन्न खोजेको हो b dash equals to 400
स्क्वायर अर एलको भ्यालु के हुन्छ लेन्थको भ्यालु 25 टाइम्स ब्रेथ ड्यास इज इक्वल्स टु 400 सेन्टिमिटर स्क्वायर अर ब्रेथ ड्यास इक्वल्स टु 400 सेन्टिमिटर स्क्वायर बाई 25 सेन्टिमिटर 4 16 सेन्टिमिटर। ल ब्रेथलाई चाहिँ हामीले 16 बनाइयो भने 400 हुने रहेछ भनेर भन्न सकिन्छ है। यसको लागि हामीले के भन्न सक्ने भयौँ त ठ्याक्कै यही ल्याङ्ग्वेज हो। मैले यसैलाई तानेर लगेँ। इफ कतिदेखि कति पहिला सुरुमा 20 सेन्टिमिटरदेखि हामीले 16 सेन्टिमिटर पुर्याउनु पर्यो। द्याट इज इफ कति घटाउनु पर्यो 20 - 16 भनेको कति हुन्छ 4 हुन्छ। 4 सेन्टिमिटर ब्रेथ इज डिक्रिज देन द एरिया कभर्ड इज 400 सेन्टिमिटर स्क्वायर है। ल यो क्वेसन नि भइहाल्यो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। क्वेसन नम्बर 6-7 के भनेको छ द पेरिमिटर अफ ए रेक्टेङ्गुलर गार्डन is 400 meter if the length and breadth are in the ratio of 3:2, then find area of the garden. यहाँनिर हामीलाई पेरिमिटर दिएको छ है र पेरिमिटर पछाडि अर्को के पनि दिएको छ रेसियो पनि दिएको छ। यसबाट हामीले रेसियो भनेको त सधैँ अब कमन मल्टिपल हुन्छ। कमन मल्टिपलले गर्दाखेरि रेसियोलाई हामीले डिक्रिज फर्ममा लेख्न सकिने हो भने पछाडि पहिला सुरुमा त्यो रेसियो सपोज गर्ने। इयर भन्दा पनि माथि हो यो त। लेट मल्टिपल त्यसो हो भनेदेखि देन लेन्थ र ब्रेथ भनेको के भयो लेन्थ भनेको 3x र ब्रेथ भनेको 2x। यसबाट यो र पेरिमिटरको मद्दतले चाहिँ हामीले x को भ्यालु पत्ता लगाउन सकिन्छ जसबाट लेन्थ र ब्रेथको भ्यालु पत्ता लाग्छ। त्यस पछाडि दुईटा लेन्थ र ब्रेथलाई मल्टिप्लाई गर्यो भने एरिया निस्किन्छ है। अब के भनेको छ हियर पेरिमिटर भनेको के हुन्छ कुनै पनि रेक्टेङ्गलको लागि 2l + b जबकि क्वेसनले पेरिमिटर कति दिएको छ 400 मिटर। or 5x equals to 200 or x equals to 200 divided by 5 यो भनेको 40 x को भ्यालु 40 आयो। therefore 3x भनेको 3 times 40 120 सेन्टिमिटर 2x equals to 2 times 40 80 सेन्टिमिटर यो भयो। यो भइसके पछाडि अब एरिया भनेको के हुने भयो त एरिया भनेको एरिया भनेको लेन्थ टाइम्स ब्रेथ है। लेन्थ टाइम्स ब्रेथ भनेको 120 सेन्टिमिटर इन्टु 80 सेन्टिमिटर यो भनेको कति आयो त 9600 सेन्टिमिटर स्क्वायर आयो है। ल यो चाहिँ हाम्रो एन्सर भयो है। अब योभन्दा नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन छ क्वेसन नम्बर यसको नै क्वेसन नम्बर बीमा छ है। क्वेसन नम्बर बीमा हेर्नुहोस् त क्वेसन नम्बर बीमा चाहिँ ठ्याक्कै यस्तै क्वेसन छ है। के भनेको छ भन्दा द पेरिमिटर अफ ए रेक्टेङ्गुलर बिरालो पनि पढ्न आएको र छ पढाएर पठाउने हो कि लन इज 300 मिटर इफ द लेन्थ एन्ड ब्रेथ है breath are in the ratio of
Ratio of 8:7. Find the area of lane. Area of lawn. ल कुरा बुझ्नुहोस् है, हामीलाई यहाँनिर ठ्याक्कै अघिको जस्तै केस छ। पेरिमिटर अफ रेक्टेङ्गुलर लन भनेर दिएको छ, पेरिमिटर दिएको छ केहीको है, र यसको चाहिँ के भनेको छ, पेरिमिटर 300 अनि 8 र 7 कमन मल्टिपल x सपोज गऱ्यौँ भने, अब कमन मल्टिपल र यसको यो एक्सकै फर्ममा जे होस् होइन, कमन मल्टिपल एउटा लेन्थ र बेथको एउटा एजम्सन हुन्छ यति यति होला भनेर, जसबाट हामीले पेरिमिटर युज गऱ्यौँ भने एक्सको भ्यालु पत्ता लाग्छ। एक्सको भ्यालु पत्ता लाग्ने बित्तिकै यसको र यसको भ्यालु पत्ता लाग्यो। त्यो दुईवटा कुरा पत्ता लाग्ने बित्तिकै हामीले के निकाल्न सक्ने भयौँ त, त्यति कुरा पत्ता लाग्ने बित्तिकै एरिया निकाल्न सकिन्छ है। हियर पहिला सुरुमा लेट एक्स बी द कमन मल्टिपल। यदि यो कमन मल्टिपल हो भने देन लेन्थ भनेको 8x एन्ड ब्रेथ भनेको 7x। हियर पेरिमिटर इक्वल्स टु 2l प्लस b, और पेरिमिटर भनेको कति छ 300 मिटर, 2l भनेको 8x प्लस 7x, और 150 नलेखौँ, 2 इज इक्वल्स टु 15x, और 150x इज इक्वल्स टु 150 इज इक्वल्स टु 15x, और x इज इक्वल्स टु 150 by 15 भनेको 10 आयो है। Therefore 8x इज इक्वल्स टु 8 times 10 इज इक्वल्स टु 80, र 7x इज इक्वल्स टु 7 times 10 इज इक्वल्स टु 70। यो भयो है। ल अब हामीले चाहिएको के हो, कुरा के हो, एरिया। एरिया भनेको लेन्थ टाइम्स ब्रेथ, यो भनेको 80 times 70 भनेको कति हुन्छ 5600 सेन्टिमिटरमा छ कि मिटरमा छ, मिटरमा रहेछ। ल मिटरमा छ है, मिटर स्क्वायर। यो युनिट लेख्न चाहिँ बिर्सिनु हुँदैन है, यो कुरा त बिर्सिनै भएन। ल अर्को क्वेसन छ, क्वेसन नम्बर 8। क्वेसन नम्बर 8 मा चाहिँ हामीलाई के सोधेको छ भन्दा, द लेन्थ अफ a rectangular garden is 5 meter longer than breadth. (1400 meter). Find the area. Find the area of the field. यहाँ क्वेसनले के भनेको छ, according to question, क्वेसनले भने अनुसार चाहिँ के छ त, लेन्थ अफ रेक्टेङ्गुलर गार्डन इज 5 मिटर लङ्गर। लेन्थ अफ रेक्टेङ्गुलर गार्डन इज 5 मिटर लङ्गर भनेपछि प्लस ब्रेथ भयो है। अब हामीलाई अर्को के दिएको छ, इफ द पेरिमिटर दिएको रहेछ है। पी भनेको के हो 2l प्लस b हो, और p भनेको कति दिएको छ क्वेसनले 1400 मिटर इक्वल्स टु 2l भनेको 5m प्लस b हो, प्लस b त b नै भइहाल्यो, और 1400 मिटर बाई 2 इज इक्वल्स टु 5 प्लस 2b, और यो भनेको कति आयो त, यो भनेको 5m प्लस 2b, 5m भनेको चाहिँ 5 मिटर हो है। यो यता आयो भने के हुन्छ, (700 minus 5 भनेको 695, और 2b इज इक्वल्स टु 695 भयो। अनि यसबाट हामीले के थाहा पाउन सकिन्छ त, डिभाइड बाई 2 गर्दाखेरि आयो 347.5, और b इज इक्वल्स टु 695 बाई 2 इज इक्वल्स टु 347.5, b को भ्यालु पत्ता लाग्यो। अनि l भनेको के हो 5 प्लस 347.5, किनकि 5 प्लस b थियो, यो भनेको आयो 352.5 है। देन
अब 352 यो भइहाल्यो। अब हामीलाई चाहिएको एरिया भनेको के हुन्छ, यो भनेको प्लस यो भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ। लेन्थको भ्याल्यु 352.5 टाइम्स ब्रेथको भ्याल्यु 347.5। यो भनेको कति भयो त, 352.5 टाइम्स 347.5 122,493.75 मिटर स्क्वायर। यो चाहिँ हाम्रो एन्सर भयो है। ल यो पनि भइहाल्यो। अब नेक्स्ट क्वेसन छ यस्तै खालको। यहाँनिर के भनेको छ भन्दाखेरि ठ्याक्कै उल्टो त भएछ कि, तर ठिकै छ क्वेसन। ल ठिकै छ, त्यो कुरा मिलिहाल्यो। अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसनमा चाहिँ अब चाहिँ छ है त्यस्तो क्वेसन खासमा। द ब्रेथ of a rectangular plot of field is 100 meter less than its length if its perimeter is, यसमा चाहिँ हो खासमा 1400 मिटर भनेको। फाइन्ड द एरिया, ठ्याक्कै अहिलेको जस्तै छ। गिभन कुराहरू के छ, गिभन कुराहरू चाहिँ ब्रेथ इज इक्वल्स टु के भनेको छ, इज 100 मिटर लेस भने पछाडि यस्तो होइन, लेन्थ माइनस 100 मिटर हो, यो गर्दा चाहिँ लेस हुन्छ है। ब्रेथको भ्यालु थाहा भयो। अनि पेरिमिटर भनेको 2L + B हो अर पेरिमिटर क्वेसनले कति 1400 दिएको छ, मिटर दिएको रहेछ अझै। 2L भनेको के भयो, L भनेको त L नै भयो, B भनेको चाहिँ L - 100 चाहिँ भयो है। अब यो भइसके पछाडि हामीले के भन्न सक्ने भयौँ त, अर यो चाहिँ तल डिभाइड भयो भने 700 मिटर इज इक्वल्स टु 2L - 100, अर यो यता गयो भने 2L भनेको 800 अर L भनेको 400 मिटर। L थाहा हुने बित्तिकै ब्रेथ भनेको के हो, ब्रेथ भनेको 50 ले बढी कि 100 ले 400 मिटर माइनस 100 मिटर भनेको कति आयो 300 मिटर। ल अब ब्रेथ थाहा भयो, लेन्थ थाहा भयो। एरिया भनेको के हुन्छ, लेन्थ टाइम्स ब्रेथ भनेको 300 मिटर टाइम्स 1200, यो भनेको 36,000,000। ल यो पनि सकियो। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ अब बाँकी रहेको प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। यो 1200 होइन, यो 4 हो। अब चाहिँ 12 आयो बल्ल, दिमाग छिटो चलेर नि। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी योसँगबाट अब बाँकी रहेको प्रब्लमहरू छ अलिकति, त्यो प्रब्लमहरू सल्भ गर्नेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुललाई बिदा दिनु होला। घरमा बसेर प्र्याक्टिस गर्दै गर्नुहोस्, मेन्सुरेसनको फर्मुलाहरू पढ्नुहोस् है। केही प्रब्लम भयो भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ 9849595895 मा, र हाम्रो डिफ्रेन्ट सोसियल मिडियाको ह्यान्डलहरू पनि तल लिङ्कमा दिएको छौँ। तपाईँहरूले हामीलाई इन्स्टाग्राम, फेसबुक, ट्विटर, लिङ्कडिन, टेलिग्राम, इमो, वाट्सएप, भाइबर जेमा नि भेट्न सक्नुहुन्छ है। जताबाट फलो गर्दा पनि पाउनुहुन्छ। र हाम्रो अफिसियल नम्बर चाहिँ तल दिएको छन्, त्यो नम्बरमा कन्ट्याक्ट गरेर थप जानकारी पनि लिन सक्नुहुन्छ है त। ल यति भन्दै बिदा माग्छु, धन्यवाद।